नेपालको शेयर मार्केटमा ट्रेडिङ गरेर पैसा कमाउन चाहने, प्रफिटेबल हुन चाहने मान्छेहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो हो यो, किनभने हामीहरू छौँ स्ट्र्याटेजी मेकिङ सिरिजको डे 2 मा। हो, यदि नेप्सेमा ट्रेडिङ गरेर तपाईँ प्रफिट गर्न चाहनुहुन्छ भनेदेखि तपाईको लागि स्ट्र्याटेजी बनाउनु अत्यन्त जरुरी छ। यसै सिलसिलामा लास्ट भिडियोबाट हामीले स्ट्र्याटेजी मेकिङ सिरिज सुरु गरेका छौँ र यो सिरिजमा हामी ट्रेडिङ गर्नको लागि कसरी स्ट्र्याटेजी बनाउने भनेर सिक्दैछौँ। पहिलो दिनमा हामीले स्ट्र्याटेजी भनेको के हो, यो किन जरुरी छ भनेर सिकेका थियौँ र आज स्ट्र्याटेजी मेकिङ सिरिजको दोस्रो दिन हो र दोस्रो दिनमा हामी आज के सिक्न जाँदैछौँ भनेदेखि हाम्रो स्ट्र्याटेजी मेकिङको लागि चाहिने एउटा कन्फ्लुएन्स, एउटा फ्याक्टर हामी बुझ्न जाँदैछौँ र आज सिकेको चिज हामीले हाम्रो स्ट्र्याटेजी बनाउँदाखेरि युज गर्छौँ। यहाँहरू मध्ये धेरैजनाले पहिलेदेखि नै सपोर्ट रेजिस्टेन्सको भिडियो चाहियो भन्नुभएको छ। हामीले बनाउन लागेको स्ट्र्याटेजीमा हामी सपोर्टलाई पनि युज गर्न जाँदैछौँ, त्यही भएर आज हामी सपोर्टको बारेमा कुरा गर्दैछौँ। रेजिस्टेन्सको बारेमा पनि हल्का इन्ट्रोडक्सन चाहिँ हुन्छ, तर यो स्ट्र्याटेजी मेकिङ सिरिजमा चाहिँ रेजिस्टेन्स युज नभइरहेको हुनाले आज म सपोर्टमा मात्र बढी फोकस गर्दैछु। सबैभन्दा पहिला जानौँ सपोर्ट र रेजिस्टेन्स भनेको के हो। ओके, रेजिस्टेन्स भनेको कुनै पनि स्टकको प्राइस यदि तपाईँले हेर्दै हुनुहुन्छ, चार्ट हेर्दै हुनुहुन्छ भनेदेखि अहिले प्राइस जुन ठाउँमा छ त्यसबाट हामी पास्टमा जाने हो भनेदेखि एउटा यस्तो पोइन्ट अथवा एरिया जुनबाट चाहिँ प्राइस माथि जान सकेको छैन, मतलब त्यो लेभलबाट प्राइस चाहिँ माथि जान सकेको छैन, त्यहाँबाट जहिले पनि प्राइस तल झरिरहेको छ भनेदेखि त्यस्तो एरियालाई, त्यस्तो रिजनलाई, त्यस्तो जोनलाई हामी भन्छौँ रेजिस्टेन्स। र त्यसै गरी रेजिस्टेन्सको ठ्याक्क उल्टो हो सपोर्ट। सपोर्ट भनेको अहिले प्राइस जहाँनिर छ त्यसबाट हामी पास्टमा गएर हेर्यौँ भनेदेखि यस्तो लेभल, यस्तो रिजन जुनबाट चाहिँ प्राइस तल जान सक्दैन, मतलब यदि त्यो जोनमा पुग्न साथै फेरि बाउन्स ब्याक भएर प्राइस माथि नै आउँछ र त्यो एरियालाई पार गरेर तल जान सक्दैन भनेदेखि त्यस्तो एरियालाई, त्यस्तो लेभललाई, त्यस्तो रिजनलाई हामी सपोर्ट भन्छौँ। र सपोर्ट र रेजिस्टेन्स मध्ये हामीले यो स्ट्र्याटेजी मेकिङ सिरिजमा सपोर्टलाई बढी फोकस गर्दैछौँ, किनभने यसलाई नै युज गरेर हामी स्ट्र्याटेजी बनाउन सिक्दैछौँ। त्यही भएर आजको भिडियोमा म पुरै नै सपोर्टमा नै फोकस भएर भिडियो बनाउँदैछु, तपाईँहरूलाई सिकाउँदैछु सपोर्टको बारेमा। सो स्टिक टिल द एन्ड। सपोर्टको बारेमा बुझ्नको लागि यत्तिकै फेस टु फेस कुरा गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ बुझ्नलाई, त्यसैले हामी पहिला सुरु फिगरबाट बुझौँ यसलाई, त्यसपछि फेरि हामी चार्टमा जान्छौँ। ओके, सपोर्ट के रहेछ भनेर हामी यो फिगरको हेल्पले बुझ्न ट्राई गरौँ है त। सुरुमा हामीले हेर्ने भनेको प्राइस कहाँनिर छ भनेर हो। अहिले प्राइस यहाँनिर छ हो। ओके, सपोर्ट भनेको हाम्रो प्राइस अहिले जहाँनिर छ त्यहाँबाट लेफ्टमा हामीले खोज्ने हो अभियसली, र लेफ्टमा जाँदाखेरि हामी यस्तो लेभल खोज्दैछौँ जुनमा चाहिँ प्राइस ठोकिएर तल जान सकेको छैन, त्यहाँ पुग्छ र ठोकिएर फेरि माथि नै जान्छ, फेरि पुग्छ ठोकिएर माथि नै जान्छ। त्यस्तो एरिया तपाईँले पत्ता लगाउनु भयो भनेदेखि तपाईँको सपोर्ट जोन त्यही हो। अब यो फिगरमा तपाईँ हेर्नुहोस् प्राइसले के गरेको छ, प्राइस यहाँबाट तल मुभ भयो हो। तल मुभ भएपछि के भयो, यहाँनिर पुगेर फेरि माथिको डाइरेक्सनमा मुभ हुन थाल्यो यो ठाउँबाट। अर्कोचोटि प्राइस तल आउँदाखेरि फेरि के भयो, पहिलाको जुन जोन छ, एरिया छ, त्यो लेभलबाट प्राइस तल जान सकेन र फेरि माथिको डाइरेक्सनमा जान थाल्यो। सो यसरी एउटै लेभलमा दुईचोटि टच गरेर प्राइस तल जान सकेको छैन। जस्तै एकचोटि यहाँनिर टच गर्यो, तल जान सकेन, फेरि माथि नै गयो, फेरि अर्कोचोटि यहाँनिर टच गर्यो तर तल जान सकेन अनि माथि नै गयो। सो एटलिस्ट दुईवटा त्यस्तो पोइन्ट पत्ता लगायौँ जुनमा चाहिँ प्राइस तल जान सकेको छैन, माथि फर्किरहेको छ, र त्यो दुईटा पोइन्ट एउटै लेभलमा छ भनेदेखि त्यसलाई हामी जोइन गरेर ड्र गर्यौँ भनेदेखि त्यसलाई हामी सपोर्ट भन्छौँ। सो एउटा मेन रुल सपोर्टको लागि के याद राख्नुपर्छ भनेदेखि एटलिस्ट दुईवटा पोइन्ट चाहियो हामीलाई जुनमा चाहिँ प्राइस तल जान नसकेर माथि गइरहेको छ। त्यस्तो दुईवटा पोइन्टलाई हामी जोइन गर्नु पर्यो, त्यसपछि हाम्रो सपोर्ट पत्ता लाग्यो। सो सपोर्ट भनेको के रहेछ भनेर अलिकति तपाईँहरूले फिगरको थ्रुबाट बुझ्नुभयो होला। अब यसलाई अझै डिटेलमा बुझ्नको लागि हामी चार्टमा जाउँ है त। ओके, मैले एउटा ऱ्यान्डम चार्ट खोलेको छु, यसमा हामी सपोर्ट एरिया ड्र गर्नको लागि सिक्छौँ। सपोर्ट एरिया ड्र गर्नको लागि अघि मैले भनेको जस्तो अहिले हाम्रो प्राइस कहाँनिर छ हेरौँ त, 181 मा छ, यहाँ देखाइरहेको छ है। अब यो प्राइस अहिले जहाँ छ त्योबाट हामी लेफ्टतिर गएर हेर्दाखेरि यस्तो लेभल पत्ता लगाउनु पर्यो जहाँ चाहिँ प्राइस एटलिस्ट दुईचोटि, ठ्याक्कै दुईचोटि नै हुनुपर्छ भन्ने छैन, मल्टिपल टाइम्स त्योभन्दा बढीचोटि ठोकेको छ भनेदेखि त झन् बेस्ट हुन्छ, तर एटलिस्ट 2 टाइम्स त्यो लेभलबाट प्राइस तल जान सकेको छैन, त्यस्तो लेभल हामीले पत्ता लगाउनु पर्यो। सो हामी लेफ्टतिर खोज्छौँ र यहाँ क्लियरली भिजिबल छ। लेट मी फर्स्ट अफ अल ड्र लाइन। एउटा लाइन ड्र गरेँ मैले यहाँबाट यो यहाँसम्म, यो चाहिँ भयो हाम्रो सपोर्ट लाइन। यो लाइन किन ड्र गरेँ भनेदेखि यसमा हेरौँ हामी, यहाँनिर एकचोटि, यहाँनिर दुईचोटि
प्राइस यहाँ ठोकिएर यहाँबाट तल जान नसकेर फेरि माथिकै डाइरेक्सनमा फर्केको छ। सो बेसिकली यो लाइन भएको ठाउँमा चाहिँ प्राइसले मल्टिपल टाइम्स रिजेक्सन दिएको छ। यहाँनिर रेड क्यान्डलहरू बनिरहेको थियो, तल जान खोजिरहेको थियो, तर फेरि एउटा बुलिश ग्रीन क्यान्डल आयो र यहाँनिर पनि त्यस्तै भयो। रेड क्यान्डलहरू बनेर तल जान खोजिरहेको थियो, फेरि एउटा ग्रीन बुलिश क्यान्डल आएर माथिको डाइरेक्सनमा फर्क्यो। तर यसरी लाइन बनाउनु भन्दा पनि अझ बेटर हुन्छ यदि हामीले एरिया बनायौँ भनेदेखि। अब एरिया कसरी बनाउने? एरिया बनाउनको लागि चाहिँ म एउटा रेक्ट्याङ्गल युज गर्दैछु। के गर्ने भनेदेखि फर्स्ट टाइम जब टच भएको थियो त्यो बेला र सेकेन्ड टाइम टच भएको बेलालाई एउटा एरियाको रूपमा हामीले यहाँ ड्र गर्यौं। एरिया ड्र गर्दाखेरि हामीले के ध्यानमा राख्नुपर्छ भनेदेखि विक चाहिँ यो एरिया भन्दा बाहिर गए पनि फरक पर्दैन। सकेसम्म चाहिँ विकलाई पनि एरिया भित्र नै राख्न ट्राई गरौँ, तर कहिलेकाहीँ एकदम एबनर्मल्ली विक मात्र तल गएको टाइम छ भनेदेखि चाहिँ त्यसलाई हामी इग्नोर गर्न पनि सक्छौं र बडीको क्लोज चाहिँ यो एरिया भित्र पारेर हामी त्यो एरिया ड्र गर्छौं। जस्तै यो एरिया यसरी ड्र गरेर त भएन, किनभनेदेखि यो दुईटा बडी हाम्रो एरिया भन्दा पनि बाहिर पुगेको छ। यो बडीहरूलाई पनि इन्क्लुड गरेर हामीले एरिया ड्र गर्नुपर्छ। त्यसैले त्यो बडीलाई पनि इन्क्लुड गर्नको लागि हामीले यसरी ड्र गर्यौं भनेदेखि चाहिँ बडी ठ्याक्क यो जोन भित्रै पर्यो। यसरी चाहिँ सपोर्ट ड्र गर्दाखेरि हामीले कुनै पनि एउटा पर्टिकुलर पोइन्ट, एउटा पर्टिकुलर प्राइसलाई मानेर लाइन ड्र गर्नुभन्दा यसरी एरिया ड्र गर्नुपर्छ। यो चाहिँ फार बेटर हुन्छ rather than drawing a particular line, okay? अब कुनै बेलामा यो विक एकदम ठुलो छ, तलैसम्म पुगेको छ भनेदेखि यसलाई हामी इग्नोर गरेर यसरी नै फेरि एरिया ड्र गर्न पनि सक्छौं। तर बडी नै यहाँ तल पुगेको छ भनेदेखि चाहिँ त्यसरी चाहिँ ड्र नगरौँ, किनभनेदेखि एटलिस्ट बडीलाई कभर हुने गरी चाहिँ हामीले एरिया बनाउनु पर्यो। सो दिस एरिया इज द सपोर्ट एरिया। धेरै चीज बुझ्नु भयो होला तपाईले यो चार्टबाट। अब हामी अर्को चार्टमा पनि गएर हेरौँ ताकि हामीलाई कुनै पनि कन्फ्युजन नरहोस्, हामी एकदम मज्जाले बुझ्ने कोसिस गरौँ है त। ओके, अघि सिकाकै आधारमा अब हामीले सपोज हाम्रो प्राइस 308 मा छ भनेदेखि यो चार्टमा तपाईहरु सपोर्ट ड्र गर्न ट्राई गर्नुस्। ड्र नै नगरे पनि एकचोटी कहाँनिर पर्न सक्छ, कहाँनिर ड्र गर्नुपर्छ भनेर एकचोटी अनुमान लगाउनुस्। ओके, लेट मी गो टु द रुल्स अफ ड्रइङ सपोर्ट। यो अहिले प्राइस जहाँ छ त्यहाँबाट लेफ्टतिर हामीले हेर्नु पर्यो यस्तो ठाउँ जुनबाट प्राइस तल जान सकेको छैन। हामी यतातिर देख्न सक्छौं, यहाँ तलतिर 227 देखि 235 तिर आइपुग्दाखेरि चाहिँ प्राइस त्यहाँ भन्दा तल जान सकेको छैन। सो अब हामी सपोर्ट ड्र गर्नतिर लाग्छौं। त्यसको लागि एउटा रेक्ट्याङ्गल लिने र यो फर्स्ट पोइन्ट भन्दा अलिकति अगाडिबाट ड्र गर्न थाले मैले, र यो पोइन्ट पनि इन्क्लुड हुने गरेर यसलाई एक्सटेन्ड गर्थ्यौं। सो यो 227 देखि 238 बीचको एरिया चाहिँ एउटा स्ट्रङ सपोर्ट एरिया हो। स्ट्रङ म किन भन्दैछु भनेदेखि यो एरियामा चाहिँ प्राइस मल्टिपल टाइम्स रिजेक्ट भएको छ। जस्तै 1 टाइम्स यहाँ, 2 टाइम्स यहाँ, 3 टाइम्स यहाँ। यो थर्ड चोटीमा त धेरै डेजसम्म यहाँबाट प्राइस तल जाने कोसिस गरेर जान सकेको छैन। सो यो एरिया चाहिँ एउटा सपोर्ट एरिया हो। अझ एकचोटी यहाँनिर पनि रिजेक्ट भएको रहेछ। सो 4 टाइम्स रिजेक्ट भएपछि त यो झन् स्ट्रङ सपोर्ट एरिया नै हुन्छ। सो जति धेरै टाइम्स त्यो एरियामा प्राइसले रिजेक्सन गरेको छ त्यति नै यो एरियाको सपोर्टको स्ट्रेन्थ बढ्छ, यो अझ स्ट्रङ हुँदै जान्छ। एकचोटी मात्र रिजेक्ट भएको एरियालाई सपोर्ट मान्न अलि मिल्दैन, त्यो अलि विक हुन्छ। सो एटलिस्ट 2 टाइम्सबाट हामी सुरु गर्छौं र 2 टाइम्स भन्दा बढी मल्टिपल टाइम्स जति धेरै चोटी टच भएको छ त्यति नै त्यो एरियाको स्ट्रेन्थ बढ्छ है त। यसरी 2 चोटी अथवा त्यो भन्दा बढी चोटी प्राइस बाउन्स भएको छ कुनै एरियामा भनेदेखि त्यो एरिया किन त्यस्तो स्ट्रङ हुन्छ, किन त्यहाँ प्राइस फेरि अर्को चोटी पनि रिएक्टिभ हुन्छ भने पछाडि पनि रिजन्सहरु छ। त्यो फेरि हामी कुनै दिन डिस्कस गरौँला। आजको लागि हामी बेसिकली सपोर्ट एरिया पत्ता लगाउन मात्र खोजिरहेको छौं र त्यो ड्र गर्न सिकिरहेको छौं है। ल लेट सपोज हामी चाहिँ एरिया नबनाएर एउटा लाइन मात्र ड्र गर्यौं रे। सो प्राइस यहाँ एकचोटी रिजेक्ट भएपछि मैले यो यसरी लाइन बनाएँ। अब लाइन बनाउँदाखेरि धेरैवटा चीज कन्फ्युजन हुन सक्छ कि जस्तै लाइन कहाँनिर बनाउने, बडीको एन्डमा बनाउने कि विकको एन्डमा बनाउने कि अथवा बिचतिर बनाउने हो कि। अनि फेरि लाइन बनाउँदा अर्को प्रब्लम के हुन्छ भने अर्कोचोटी त्यो लाइनमा ठ्याक्कै त्यही लाइनमा टच नहुन सक्छ नि त। तर लाइन नबनाएर यदि अघिको जस्तो एरिया मैले बनाएँ भनेदेखि ल यो एरिया भयो जुनमा चाहिँ मल्टिपल टाइम्स प्राइसले टच भयो र हामी ट्रेडिङको पर्पसले पनि यो एरियातिर प्राइस आउँदाखेरि अलिकति अलर्ट भएर बस्छौं। अलिकति हामीले ट्रेडिङ गर्नको लागि प्रिपरेसनको लागि टाइम पनि पाउँछौं। प्लस लाइन ड्र गर्नुभन्दा एउटा एरिया ड्र गर्नु चाहिँ अझ बढी इफेक्टिभ हुन्छ ट्रेडिङमा है। सो यो थियो सपोर्टको बारेमा। रेजिस्टेन्सको बारेमा पनि यदि तपाईले सपोर्टको ठ्याक्क उल्टो गरेर सोच्नु भयो भनेदेखि बुझ्नुहुन्छ, तर स्ट्र्याटेजी मेकिङ सिरिजमा हामी सपोर्टलाई बढी युज गर्दैछौँ, त्यही भएर म सपोर्टमा नै डिटेलमा गएँ आज। स्ट्र्याटेजी मेकिङ सिरिजको एन्डसम्म पुग्दाखेरि मैले हरेक भिडियोमा सिकाएको सबै चिजलाई समेटेर म स्ट्र्याटेजी बनाउन सिकाउँछु तपाईलाई। त्यसैले स्ट्र्याटेजी मेकिङ सिरिजको हरेक भिडियो एकदमै इम्पोर्टेन्ट
इम्पोर्टेन्ट हुन्छ कुनै पनि भिडियो छुट्यो भनेदेखि तपाईले मैले स्ट्र्याटेजी बनाउन सिकाउँदाखेरि बुझ्नुहुन्न सो यो सिरिजको हरेक भिडियो ध्यान दिएर सुन्नु होला बुझ्नु होला रिपिटमा हेर्नु होला है त स्ट्र्याटेजी मेकिङ सिरिजको डे 1 को भिडियोमा हामीले कुरा गर्यौं स्ट्र्याटेजी भनेको के हो यो किन जरुरी छ हाम्रो ट्रेडिङमा ट्रेडिङ डिसिजन लिनको लागि स्ट्र्याटेजीले कसरी हेल्प गर्छ त्यो भिडियो यदि तपाईले हेर्नु भएको छैन भनेदेखि म त्यसको लिंक माथि राख्दिन्छु तपाई त्यहाँबाट हेर्न सक्नुहुन्छ त्यो भिडियो हेरिसकेपछि स्ट्र्याटेजी किन चाहिँदो रहेछ भनेर तपाईले बुझ्नुहुन्छ पक्कै पनि आज सपोर्टको बारेमा एकदम क्लियर हुनुहुन्छ होला तपाई यदि हुनुहुन्न भनेदेखि यो भिडियो फेरि रिपिटमा हेर्नुस् किन भनेदेखि यो युज हुनेवाला छ हाम्रो स्ट्र्याटेजी मेकिङमा स्ट्र्याटेजी कसरी बनाउने भनेर जब म सिकाउँछु तब म सपोर्ट पनि युज गर्नेवाला छु आज क्लियरली बुझ्नु भएन भनेदेखि त्यो बेलामा स्ट्र्याटेजी बनाउन नजान्न सक्नुहुन्छ तपाईले त्यही भएर राम्रोसँग बुझ्दै गर्नुस् स्ट्र्याटेजी मेकिङ सिरिजको नेक्स्ट भिडियोमा हामी के लिएर आउँछौं त भनेर वेट गर्नुस् यो सिरिजबाट स्ट्र्याटेजी बनाउन सिक्नको लागि जति तपाईहरु एक्साइटेड हुनुहुन्छ त्यति नै एक्साइटेड म पनि छु तपाईहरुलाई सिकाउनको लागि सो स्टे ट्युन्ड on the channel for future videos. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.